नमस्कार। अन्तर्राष्ट्रिय राजनीति र भू राजनीतिको यो 14 भाग हो यो श्रृङ्खलाको। अस्तिकै श्रृङ्खलाको निरन्तरता, 13 को निरन्तरता पनि हो र आजको विषय छ सिक्किम। सिक्किम भारतमा कसरी विलय भयो र इन्दिरा गान्धीलाई त्यत्रो हतारोमा सिक्किम विलय गर्नुपर्ने स्थिति किन आइपऱ्यो, आखिर सिक्किमको महत्त्व के हो भनेर हामी चाहिँ चर्चा गर्दैछौँ र यही यो भागमा पनि त्यही चर्चा निरन्तर रहनेछ। तर त्योभन्दा पहिले हामीले हरेक भागमा हामीले चर्चा गरेका भू राजनीतिक अथवा भू रणनीतिक रूपले महत्त्वपूर्ण स्थानहरूमा कुनै घटना घट्यो भने करेन्ट एफेयर्सको रूपमा त्यस्ता घटनाहरूको बारेमा पनि परिचर्चा गर्छौँ। यद्यपि हामीले 13 श्रृङ्खलामा त्यस्ता परिघटनाको चर्चा गरेका थिएनौँ, तर यो 14 श्रृङ्खलामा चाहिँ एउटा परिघटनाको चर्चा गर्नै पर्ने स्थिति आयो, त्यो हो इरान। इरानको स्थिति अहिले एकदमै चर्किएको छ र इरानको एकदमै तातेको अवस्था छ इरानको परिस्थिति। आज हिजै मात्रै अमेरिकी विदेश मन्त्री माइक पोम्पियो इराकको भ्रमणमा आएका छन् र इरानलाई नाकाबन्दी लगाउने र इरानको एक किसिमको इरानसँग युद्ध गर्ने तत्परताको कुराहरू उनले त्यहाँ अभिव्यक्त गरेका छन् र आफ्ना जलबेडाहरू पनि अमेरिकाले खाडी क्षेत्रमा तैनाती सुरु गरेको छ र एक किसिमले युद्धका लागि ठुलो तयारी गरिरहेको प्रतीत हुन्छ अमेरिकाले। र यही बिचमा चाहिँ अहिले इस्लामको रमादानको महिना चलिरहेको छ, रमादानको महिना खत्तम हुनासाथ अमेरिकी आक्रमण हुने स्पेकुलेसन चाहिँ धेरै राजनीतिक विश्लेषक र अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको छ। यसै बिचमा इरानसित तेल किन्ने राष्ट्रहरूलाई तेल नकिन्नका लागि अमेरिकाले पहिलेदेखि दबाब दिइरहेको थियो, तर तेल किनिहाले पनि आफूले नकारात्मक सूचीमा नराख्ने र ती राष्ट्रसित अन्य किसिमको कारबाही नगर्ने भनेर पहिले भनिआएकोमा भारतको निर्वाचन भइरहँदाखेरि त्यो इक्जेम्सन चाहिँ अमेरिकाले हटाएर अब इरानसित वाणिज्य सम्बन्ध राख्ने र इरानसित तेल किन्ने कुनै पनि राष्ट्रलाई अमेरिकाले शत्रु राष्ट्रको तहत व्यवहार गर्ने भनेर चाहिँ भारत विरुद्ध भारतबाट अमेरिकामा जाने सामानहरूमा ट्यारिफ ब्यारियर अथवा धेरै ठुलो चर्को चाहिँ मतलब भन्सार महसुल लगाइदियो अमेरिकाले। भारत चाहिँ निर्वाचनमा होमिएको बेला यो भारतको विरुद्ध अमेरिकाले गरेको यो काम कारबाही एक किसिमले भारतका अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदीप्रति पनि लक्षित छ भनेर बुझ्न गाह्रो छैन र नरेन्द्र मोदीलाई इरानबाट उपरान्त तेल नकिन्न र इरानसित कुनै पनि प्रकारको व्यापारिक सम्बन्ध नराख्नलाई अमेरिकाले चर्को दबाब दिएको बुझ्न गाह्रो छैन। इरानले सबैलाई थाहा छ, पहिले पनि भनिसकिएको छ कि इरानबाट चाहिँ भारतले गुड्स बाटर अथवा सामान पठाएर पनि तेल किन्ने गर्छ र इरानको तेल क्रेतामा पहिलो तेल क्रेता हो चीन र दोस्रो तेल क्रेता हो भारत। यो अवस्थामा भारतमाथि यो सघन दबाब परिरहेको बेलामा स्वाभाविक रूपमा चीनमा पनि दबाब थियो र चीन र अमेरिकाको व्यापार युद्ध त अहिले पनि कुन अवस्थामा छ, कति चर्किएको छ, अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले प्रशस्त चर्चा गरि नै रहेका छन्, नेपालका सञ्चार माध्यमहरूमा पनि आएको छ यो समाचार। र यही बिचमा अलजजिराबाट एउटा ठुलो समाचारको विश्लेषण आउँछ र त्यसमा चाहिँ चिनिया वाणिज्य मन्त्रालय र विदेश मन्त्रालयलाई पनि कोट गरिएको छ कि अमेरिकासितको व्यापार सम्बन्धको कस्टमा चिनले चाहिँ इरानसँगको सम्बन्ध तोड्न सक्छ भनेर। अर्थात् चिनको जुन मात्राको व्यापार साझेदारी अमेरिकासित भइरहेको छ र जुन तादातमा अमेरिकासित अहिले व्यापार युद्ध भइरहेको छ अथवा जुन किसिमको व्यापारिक झगडा छ त्यस त्यो भित्र पनि इरान एउटा मामला रहेछ भनेर बुझ्न गाह्रो भएन। अब इरानको चिन जस्तो भरोसामन्द एउटा साझेदारले
आजको दिनमा बरु अमेरिकासितको व्यापारलाई निरन्तरता गर्न चाहिँ इरानसँगको तेल किन्ने जुन व्यापारिक सम्बन्ध छ त्यो चाहिँ मतलब समाप्त गर्न तयार भएको स्थिति देखिन्छ। यसले के चाहिँ अवस्था देखियो भने अब खाडी क्षेत्रमा अर्को युद्ध तुरुन्तै हुने सक्ने सम्भावना छ र त्यो अर्को युद्धमा जुन पहिलेको स्पेकुलेसन थियो कि चीन पनि एउटा पार्ट भएर उदाउन सक्छ इरानको केसमा भन्ने त्यो स्थिति चाहिँ अहिले अलिक पछाडि धकेलिएको अवस्था छ र चीन चाहिँ इरानको पक्षमा उभिने सम्भावना कमजोर बन्दै गएको छ। अब भारतको निर्वाचन पछाडि कस्तो सरकार आउँछ र भारतले कस्तो रङरूप देखाउँछ त्यो चाहिँ हेर्न बाँकी छ। यो चर्चा म किन पनि गरिरहेको छु भने अब हामीले स्टेट अफ हर्मुज र इरानको बारेमा त तीन चार भागमै कुरा गरेका थियौँ। हामी पनि तेलसित चाहिँ सिधै गाँसिएका छौँ। अहिले इरानमाथि चाहिँ इरानलाई नकारात्मक सूचीमा त राखेकै थियो अमेरिकाले। अब इरानको तेल बजारमा आउन नपाउने, हुन त इरानले अमेरिकाले नाकाबन्दी लगाएर बजारमा मैले तेल बेच्न पाइनँ भने म ग्रे मार्केटबाट पनि तेल बेच्छु भनेर चाहिँ त्यहाँका मन्त्रीहरूले नै भनिरहेको अवस्था छ। तर त्यो ग्रे मार्केट भनेको अथवा चाहिँ कालाबजारीबाट तेल बेच्न कति सजिलो हो र विभिन्न राष्ट्रहरूले कालाबजारीको तेल कति किन्लान् त्यो पनि एउटा अप्ठ्यारो विषयवस्तु छ। र यो सँगसँगै इरानमाथि दबाब दिँदाखेरि अन्तर्राष्ट्रिय स्तरमा तेलको भाउ बढेर आफ्नै सम्बद्ध राष्ट्रहरू पनि आफूसँग चाहिँ मतलब रिसाउलान् भन्ने ध्येयले एउटा ओपेक रणनीति पनि अगाडि आएको छ अमेरिकाको। त्यो ओपेक रणनीति के हो भने लगभग ओपेक चाहिँ जुन प्रकारको सिन्डिकेट गरेर उसले तेलको भाउ निर्धारण गर्थ्यो त्यो लगभग अब अन्त्यतिर गएको छ। अर्थात् अब ओपेककै राष्ट्रहरूमा प्रतिस्पर्धा गराएर तेल बढी उत्पादन गराएर तेलको मूल्य घटाएर इरानमाथिको सेङ्सनले अरू देशहरूलाई अरू सम्बद्ध राष्ट्रहरूलाई असर नपरोस् भन्ने स्थितिमा अमेरिका गएको देखिन्छ। र त्यो अमेरिकाको यो रणनीति यो तेल नीतिप्रति चिनको पनि प्रकारान्तरको समर्थन जस्तो देखिन्छ। भारत अहिले चाहिँ पूर्ण रूपेण चाहिँ इलेक्सनमा होमिएको हुनाले भारतको स्थितिको बारेमा खासै चाहिँ मतलब गणित गर्न सक्ने अवस्था अहिले आइरहेको छैन। निर्वाचनको परिणामले त्यस पछाडि गठन हुने सरकारको नीति के रहन्छ त्यस पछाडि मात्रै आकलन गर्न सकिन्छ। अब आज चाहिँ यो करेन्ट एफेयर्स एकदमै यो महत्त्वपूर्ण भएको हुनाले यो इरानको बारेमा बोलियो। अब यस पछाडि चाहिँ हामी नियमित प्रसङ्ग अथवा सिक्किममै आउँछौँ। सिक्किमको अस्ति कुरा गर्दाखेरि सिक्किम चाहिँ भारतको चाहिँ कमजोर कडी चिकन नेक अथवा त्यो सानो जुन 32 किलोमिटरको इस्तुमस छ त्यसको माथिल्लो ठाउँमा नपरेको भए हुनसक्छ त्यति हठात चाहिँ सिक्किमको एनेक्सेसन भारतमा हुने थिएन। यो 32 किलोमिटरको इस्तुमस र त्यसले जोडेको उत्तर पूर्वी भारत जुन छ को भूगोल जुन छ त्यसलाई जोगाउनकै लागि भारतले खास गरिकन इन्दिरा गान्धीले चाहिँ बङ्गलादेश टुक्र्याउने र सिक्किमको एनेक्सेसन गर्ने काम गरेकी हुन्। त यो कन्क्लुजनमासम्म यो विश्लेषणमा हामी चाहिँ 13 भागमा पुगेका थियौँ। अब आज चाहिँ सिक्किमको एनेक्सेसन र त्यसमा अब नेपालको पनि परिस्थिति कस्तो रह्यो त्यसको बारेमा अलिकति चर्चा गर्न एकदमै वाञ्छनीय छ। किनभने सिक्किमको एनेक्सेसन जसरी बङ्गलादेशको उत्पत्तिसँगै नेपाल र भारतको सम्बन्ध बिग्रिएर नेपालप्रति इन्दिरा गान्धी एकदमै आगो भएर खनेकी थिइन् लगभग सिक्किमको प्रकरण पनि नेपालको लागि झन्नै त्यस्तै रह्यो। र यसमा म के चाहिँ परिस्थिति देख्छु मेरो विश्लेषण कस्तो आउँछ भन्नुहुन्छ भने यदि सिक्किमको परिस्थितिबाट जुन 76 संविधान संशोधन भयो गरिन् इन्दिरा गान्धीले त्यस पछाडिको निर्वाचनपछि त्यस पछाडि इमर्जेन्सी लागेर इन्दिरा गान्धी चाहिँ आन्तरिक अवस्थामा अल्मलिनु नपरेको र
त्यस पछाडिको निर्वाचनमा विरोधी शक्ति अथवा सोसलिस्टहरूले नजितेको भए, इन्दिरा गान्धीले नै जितेको भए नेपालको परिस्थिति धेरै मानेमा परिवर्तित हुन सक्थ्यो र नेपालमाथि भारत चाहिँ धेरै आक्रामक भएर नेपालले ठुलो दुर्गति बिहोर्नु पर्न सक्ने स्थिति आउन सक्थ्यो भन्ने मेरो विश्लेषण छ त्यतिखेरको अवस्थामा। त हाम्रो पनि सौभाग्य हो कि त्यो परिस्थिति निर्माण भएन। अब सिक्किमको एनेक्सेसन हुँदैछ भन्ने कुरा चाहिँ वीरेन्द्रको राज्याभिषेक जतिखेर काठमाडौँमा चलिरहेको थियो त्यतिखेर पाकिस्तान, नेपाल र चिनका प्रतिनिधि अथवा नेपालमै सबै आएका थिए पाहुनाको रूपमा। चिनका उपप्रधानमन्त्री थिए, पाकिस्तानबाट पनि पाहुना आएका थिए, मैले अहिले नाम भन्न सकिनँ। र तिनीहरूसँग सिक्किमका राजा चोग्यालको चाहिँ लामो छलफल भएको थियो र चोग्याल यहाँ आउन महाराज वीरेन्द्रको शुभराज्याभिषेकमा को निम्तो मान्न अथवा यहाँ चाहिँ अतिथि भएर आउनलाई जब उनी गान्तोकबाट हिँडेका थिए त्यतिखेर पनि व्यापक रूपमा चोग्यालमाथि त्यहाँका प्रजातन्त्रवादी भन्ने क्रान्तिकारीहरू जो थिए त्यतिखेरका चोग्यालका विरोधीहरू जसले प्रजातन्त्रको माग गरिरहेका थिए तिनीहरूले आक्रमण गरेका थिए चोग्यालको गाडीमा। यसको बारेमा चाहिँ चोग्यालका सहयोगी क्याप्टेन योङदाको लामो अन्तर्वार्ता नेपालको कुनै म्यागजिन सम्भवतः हिमालमा जस्तो लाग्छ धेरै अगाडि प्रकाशित पनि भएको थियो र केही अगाडि यसैलाई कोट गरेर सुधीर शर्माको एउटा लामै आलेख आएको पनि थियो। योङदाले चाहिँ यी कुराहरू आफ्नो अन्तर्वार्तामा भनेका छन् र यसको बारेमा धेरैवटा पुस्तकहरू पनि आएका छन्। अब चाहिँ सुनन्दा दत्तको पुष्कर सबैभन्दा पुस्तक चाहिँ सबैभन्दा चाहिँ प्रख्यात छ, एनेक्सेसन अफ सिक्किम भन्ने। अब त्यस्तै चाहिँ नि अर्को अरू चाहिँ के भने सिन्धुकी सिद्धु भन्ने चाहिँ त्यतिखेरको रको अधिकारी थिए, त्यसलाई एनेक्सेसन गर्दाखेरि सिक्किममै थिए, उनको पनि अटोबायोग्राफी जस्तो पुस्तक आइसकेका छ, डन अफ डेमोक्रेसी भन्ने जस्तो लाग्छ, मैले एक्ज्याक्टली भन्न सकिनँ, आइसकेका छ। अनि विदेशीहरूको पनि पुस्तक आएको छ, एन्ड्रु गफको पुस्तक छ, त्यो पनि धेरै चर्चा गरिएको छ र अवधेश कुमार सिन्हाको छ पोलिटिक्स अफ सिक्किम। त्यो सिक्किमको एनेक्सेसन हुनुभन्दा अगाडि सिक्किमको आन्तरिक राजनीतिलाई कसरी खेलाइएको थियो भनेर त्यसमा चाहिँ राम्रो उनले विश्लेषण गरेका छन्। यी सबै सबैले जसलाई चाहिँ मतलब सिक्किमको बारेमा चाख्छ अलमोस्ट पढिसक्नु भएको छ, मेरोभन्दा बढी पनि पढिसक्नु भएको होला। तर म चाहिँ सिक्किमको एनेक्सेसनको बारेमा अब म चाहिँ यी पुस्तकहरूको साइटेसनका कुराहरू भन्दा पनि मेरो विश्लेषण चाहिँ बढी राख्न गइरहेको छु। अब जतिखेर चोग्याल यहाँ थिए अब एउटा ठुलो चाहिँ भनौँ न अवरोध पार गरेरै आएका थिए उनी यहाँ आउँदाखेरि त्यत्रो अवरोधको बावजुद पनि चोग्याललाई एउटा के विश्वास थियो भने 1950 जुन शान्ति तथा मैत्री सन्धि छ त्यो सन्धिले व्यवस्था गरेको प्रावधानको बाहिर गएर जवाहरलाल नेहरूकै छोरी इन्दिरा गान्धीले सिक्किमको सार्वभौमसत्तालाई चुनौती दिन्छन् भन्ने कुरामा चोग्यालको त्यहाँ यहाँ काठमाडौँमा रहँदा पनि त्यो हदसम्मको अविश्वास इन्दिरा गान्धीमाथि नरहेको देखिन्छ। चोग्यालका जुन प्रकाशित जे जति उनका धारणाहरू आएका छन् तर त्यतिखेर चीन र पाकिस्तान र नेपाल तिनटै देशले चाहिँ चोग्याललाई नेपालमै शरण लिएर बस्न र सिक्किम नफिर्नका लागि सुझाएका रहेछन्। यसको मतलब के स्पष्ट बुझिन्छ भने चीनलाई चाहिँ प्रष्ट रूपमा थाहा थियो कि सिक्किमको एनेक्सेसन हुँदैछ र चोग्यालको चाहिँ मतलब गद्दी जाँदैछ भन्ने कुरा। तर त्यसको बावजुद पनि चीनले चाहिँ हामी यो गर्छौँ भनेर एसर्टिभली चोग्याललाई कुनै पनि प्रकारको आश्वासन नदिएको, चोग्यालका सबर्डिनेट थिए, अब क्याप्टेन योङदालाई पनि सायद दिएनन्, उनले त्यस्तो कुरा काहीँ पनि लेखेको छैन। फेरि चीन त्यतिखेर कस्तो अवस्था थियो भन्नुहुन्छ भने यद्यपि चीनमा चाओ एनलाई र माओ सेतुङको चाहिँ
एक किसिमको डिफरेन्सेसहरू आइसकेका थिए। तथापि चीन एउटा राज्यको रूपमा माओ र चाओको नेतृत्वमा जति सबल र चिनियाहरूको जति आत्मविश्वास थियो, चिनिया सेनाहरूको जुन प्रकारको चाहिँ मतलब बुलन्दी थियो, त्यो अवस्थामा पनि सिक्किम एउटा सानो राज्यलाई थोरै चिनले स्ट्यान्ड गर्दाखेरि पनि इन्दिरा गान्धीलाई ठुलो चुनौती हुन्थ्यो। त्यो थोरै पनि सिक्किमको पक्षमा चाइनाले स्ट्यान्ड गरेको र सिक्किम एनेक्सेसन हुँदाखेरि हामी मिलिटरीली प्रेजेन्स हुन्छौँ भन्ने सङ्केत चाहिँ भारतलाई दिएको देखिन्न। यो सर्वाधिक अनौठो वास्तवमा सिक्किमको बारेमा भारतको रवैया, इन्दिरा गान्धीको रवैया जति विश्लेषण गर्नुपर्नेछ, मलाई त चिनको रवैया पनि त्यत्तिकै विश्लेषण गर्नपर्ने देख्छु म। आखिर चिनले किन थोरै पनि स्ट्यान्ड लिएन? यसमा अब मेरो चाहिँ अलिकति अलग विश्लेषण छ। अब त्यतिखेर जुन यहाँ आएर पाकिस्तानको प्रतिनिधिले पनि चोग्यालसित जे जे कुरा गरे, चीन पनि ती थियो, तर यसले के बुझाउँछ भने अमेरिकनहरूको सिक्किममा के खेल खेलिरहेका छ र अमेरिकनहरूको चाहिँ सिक्किमप्रतिको धारणा के हो भनेर बुझ्न चाहिँ सायद चाइनालाई पनि सजिलो पर्यो, त्यो चाहिँ मतलब चोग्यालको अथवा वीरेन्द्रको, चोग्यालको नेपाल भ्रमण अथवा वीरेन्द्रको राज्याभिषेक। र कस्तो अवस्था, अब यो त धेरै ठाउँ आएको पनि छ, जो चाहिँ चोग्यालकी महारानी होपकुक जो आफैमा अमेरिकन थिइन् र जुन दिन सिक्किम ढल्यो, सिक्किम ढलेर सिक्किमको सार्वभौम सत्ता समाप्त भइसकेपछि चाहिँ उनी चोग्याललाई छोडेर गएको, फेरि कहिले चाहिँ नि चोग्याललाई भेट्न समेत आइनन् भनेर भनिन्छ। अब चोग्याल पनि बितिसके, अब रेकर्डहरूले त्यही पनि देखाउँछ। र त्यतिखेरका जुन काजी थिए लेन्डुप दोर्जे, अथवा अब काजी भनेको प्रधानमन्त्री जस्तो भनौँ अहिलेको, उनको श्रीमती पनि युरोपियन थिइन् र युरोपियन कजिनी र अमेरिकन महारानी चाहिँ दुइटै अमेरिकाको लागि त्यहाँ काम गर्थे, अमेरिकी गुप्तचर संस्थाको लागि काम गर्थे र त्यसले गर्दाखेरि पहिलेदेखि नै जुन ब्रिटिसहरूको भारतको नर्थ इस्टलाई र अप्पर बर्मालाई लिएर, अब त्यो अप्पर बर्मा पनि भारतको अहिलेको नर्थ इस्ट नैमै पर्छ, र त्यो समग्र क्षेत्रलाई एउटा छुट्टै राष्ट्र बनाउनका लागि चाहिँ स्वतन्त्रता सङ्ग्रामदेखि नै जसरी चाहिँ ब्रिटिसहरूले चाहेका थिए, त्यही कुरो सिक्किममा बसेर अमेरिकनहरूले, फेरि अमेरिकन एक किसिमले घाइते पनि भएका थिए, जसरी चाहिँ पाकिस्तानलाई टुक्र्याइदिएको थियो 71 त्यसकारण त्यस पछाडि अलिकति बढी नै आक्रामक पनि भएका थिए। अब फेरि चाहिँ भारतको जस्तो कि कम्बोडियामा पनि भारत र रसिया एकातिर भएर एक किसिमको परिस्थिति निर्माण भइरहेका थियो, कम्बोडियामा पनि निर्माण हुने अथवा बङ्गलादेशमा पनि निर्माण हुने, यसले के हुन्छ भने पुरै बङ्गालको खाडी, अन्डमान सागर र मलक्का स्टेटको चाहिँ जुन भू राजनैतिक महत्त्वलाई पनि ठुलो चाहिँ प्रभाव त पार्ने नै भयो। भने यी सबै पक्षहरूले गर्दाखेरि बढी नै भारतप्रति पनि अमेरिका त्यतिखेर आक्रामक भएको देखिन्छ। त्यो आक्रामक हुने क्रममा सिक्किमबाट पनि एक किसिमको अमेरिकन मिसन पनि त्यतिखेर थियो, अब मेरो विश्लेषणमा, र त्यो परिस्थितिले त्यस्तै पनि देखाउँछ। र त्यो अमेरिकन मिसन चाहिँ आफ्नै आँगनमा बसेर जे काम गरिरहेका छ त्यसप्रति चाहिँ चाइनाको पनि असन्तुष्टि थियो, र त्यो अमेरिकनहरूको चाहिँ प्लेग्राउन्ड अथवा चाहिँ मतलब खेल मैदान हुनुभन्दा बरु भारतलाई नै म चाहिँ एउटा कमान्डमा राख्न सक्छु र भारतलाई नै म चाहिँ राम्ररी फेस गर्न सक्छु भन्ने जुन चिनियाहरूको कन्फिडेन्स थियो, त्यो कन्फिडेन्सले पनि एक किसिमको सिक्किमको एनेक्सेसनलाई सहयोग गर्यो। अमेरिकन हुनुभन्दा यो बरु सिक्किम भारतमा एनेक्सेसन भइदिए, भारतलाई त म जसरी पनि चाहिँ खपौँला भन्ने जुन चिनिया मनोविज्ञान थियो त्यसले पनि काम गरेको हुनसक्छ त्यतिखेर।
अब बडो अद्भुत परिस्थिति निर्माण भएको थियो। अब नेपालमै चाहिँ अब त्यो क्याप्टन योङदाले ठाउँ नै त तोकेका छैनन्, तर नेपालमै शरण लिने पनि ठाउँ तय भइसकेका थियो अरे चोग्यालले, तर उनले मानेनछन् यहाँ बस्नका लागि र फिर्ता भए। र यो स्थितिले नेपाल चाहिँ कस्तो परिस्थिति यहाँ पऱ्यो भने एकदमै अब त्यहाँ अर्को प्रस्ताव पनि आएको छ, गजब प्रस्ताव छ। त्यो प्रस्तावको व्याख्या संस मैले चाहिँ अहिलेसम्म कुनै त्यस्तो बुकमा पढ्न पाएको छैन, कसैको आयो भने पढौँला, र म पनि यो किताब नै निकाल्ने क्रममा छु। यो किताबमा मेरो चाहिँ एउटा व्याख्या हुन्छ, जस्तो कि सिक्किम भुटान र नेपाल मिलाएर एउटा हिमाली राष्ट्रहरूको फेडरेसन बनाउने भन्ने कुराको प्रस्ताव पनि भएको रहेछ र त्यसको बारेमा चर्चा पनि भएको रहेछ महाराज वीरेन्द्रको शुभराज्य अभिषेकमा। त्यो फेडरेसन भने कस्तो हो? तिनटैको सोभरेन्टी एकठा मिलाएर एउटै सोभरेन्टी निर्माण गर्ने कुरा भएको हो कि अब अलग अलग सोभरेन्टको अहिलेको अब जस्तो सार्क बिबिआइएन भन्छन् त्यस्तै एउटा चाहिँ छुट्टै सङ्गठन निर्माण गर्ने कुरो भएको थियो कि? त्यो परिस्थिति बडो चाहिँ अनौठो छ, त्यसको त्यत्रो ठुलो व्याख्या चाहिँ त्यतिखेर कुनै पनि डकुमेन्टहरूमा मैले भेटिनँ। त्यो फेडरेसनको एउटा अब्जेक्टिभ त स्पष्ट थियो, एउटा उद्देश्य चाहिँ स्पष्ट देखिन्छ कि इन्दिरा गान्धीको नेतृत्वको भारत एकदम विस्तारवादी भएर आएको छ र त्यसबाट हामी तिनटै राष्ट्रको सार्वभौम सत्तालाई ठुलो चुनौती छ र त्यो चुनौतीको सामना गर्न भुटान सिक्किम र नेपाल एक हुनुपर्छ र भारतको विरुद्ध उभिनुपर्छ। यसमा चिनले साथ दिन्छ, पाकिस्तानले पनि साथ दिन्छ भनेर एउटा एन्टी इन्डियन मोर्चा जो पाकिस्तान र चिनको बैशाखीमा उभिने एउटा एन्टी इन्डियन मोर्चा चाहिँ बनाउन काठमाडौँमा लगभग एउटा सैद्धान्तिक छलफलको विषय चाहिँ बनाइएको रहेछ। अत्तो कुरो भारतेली गुप्तचरहरू अब त्यतिखेर कति थिए, छ्यास्ती दरबारमै पनि थिए, अब कहाँ कहाँ थिए, अब तपाईँहरूलाई पनि दिनु चर्चा हुन्छ ती चर्चाहरू कति सत्य कति अर्धसत्य कति असत्य, अब आफू अब लाइन एजेन्सीहरूलाई थाहा होला अथवा त्यो अथोरिटीमा बसेका मानिसहरूलाई थाहा होला। अब पक्का तर यति त भन्न सकिन्छ कि त्यो सबै आउटकमहरू र त्यहाँका छलफलका विषयहरू इन्डियनहरूलाई पक्कै पनि थाहा थियो, थाहा भयो। र त्यो थाहा भएपछि झनै चाहिँ इन्दिरा गान्धीलाई त्यो वातावरणले झनै एग्रेसिभ बनाएको देखिन्छ। र योङदाले त्यो भनेका पनि छन् आफ्नो अन्तर्वार्ताको क्रममा, सायद हामीले ती कुराहरू नगरेको भए एनेक्सेसन अलिकति पछाडि हट्न सक्थ्यो कि भन्ने उनलाई पनि लागेको रहेछ। र त्यो जति चाहिँ भारतको विरुद्धमा एक किसिमको मोर्चाबन्दी गरेर जाने जुन शैलीमा सिक्किमको राजै त त्यता लागेको देखिँदैन, अरू चाहिँ राजाका सब अर्डिनेटहरू लागेको देखिन्छ। त्यस पछाडि चाहिँ नि इन्दिरा गान्धी झन् एग्रेसिभ भइन्। त्यसको स्थिति के भयो भने यहाँबाट चाहिँ अब चोग्याल उता जाँदाखेरि पनि प्रतिरोधको सामना त गर्नु पर्यो, चोग्याललाई बाहिरै राख्नलाई त्यहाँ त्यतिखेर जुन सिक्किम कङ्ग्रेसको अथवा चाहिँ प्रजातन्त्रवादीहरूको चाहिँ प्रतिरोध थियो, त्यसलाई सामना गरेर फेरि पनि चोग्याल चाहिँ त्यहाँ पुगे। त त्यस पछाडि जुन चाहिँ मतलब अब त्यहाँ अब निर्वाचन भयो, अब जनमत सङ्ग्रह भयो, संसारमा नभएको 48 घन्टाको समय दिएर जनमत सङ्ग्रह गराइयो, एउटा कस्तो भने वैधानिकताको नाटक जस्तो, जनताले नै अनुमोदन गरेको जस्तो देखियो। अब 32 जनाको चाहिँ त्यहाँको पार्लियामेन्ट गठन भयो, 31 जना लेन्डुप दोर्जेकै पार्टीका गठन सदस्य थिए, जसमध्ये चाहिँ मतलब अङ्ग्रेजी मुस्किलले पढ्ने 5-7 जना पनि थिएन। त्यतिखेरको परिस्थितिको बारेमा मेरो आफ्नै पनि एकचोटि नरबहादुर भण्डारी पछि त्यहाँको एटर्नी पनि हुनुभयो, नरबहादुर भण्डारी भन्ने आएछ, नरबहादुर खतिवडा र अनि एकचोटि काठमाडौँमा आउनुभएको थियो रामचन्द्र पौडेल, उहाँसित पनि लामो कुराकानीहरू भएको हो। बडो त्यो चाहिँ कस्तो भने नाटकीय रूपले गरियो र जजल्ले सही गरे, बाहिर चाहिँ मतलब भारतेली सेना बसेर भित्र ती चाहिँ मतलब सदस्यहरूलाई मैले कुन कागजमा सही गरेँ भन्ने नै थाहा भएन। एक त अङ्ग्रेजी पढ्नै जाँदैन थिए उनीहरूलाई, अङ्ग्रेजीको त्यो चाहिँ उल्था गरेर पनि सुनाइएन सायद,
र एक किसिमको चाहिँ यो वैधानिकताको नाटक दबा त्यो पनि दबाबमा सैन्य दबाबमा त्यतिखेर इन्दिरा गान्धीले रचेको स्थिति देखिन्छ त्यहाँ र यो सबै प्रकरणमा आखिर के गर्दाखेरि चाहिँ सिक्किम जोगिन्थ्यो एउटा सबभन्दा जीवन्त प्रश्न जुन चिकन नेक 32 किलोमिटरको ल्यान्ड स्थुमस छ त्यो ल्यान्ड स्थुमस चाहिँ भारतको कमजोर कडी हो त्यहाँ हिर्काएर नर्थ इस्टलाई टुक्र्याउनलाई बारम्बार प्रयत्न पहिले नै टुक्र्याउन अङ्ग्रेजहरूले खोजे त्यस पछाडि भएन अरू बेला पनि भारतलाई सबभन्दा बढी काहीँ चाहिँ कमजोर कडीमा हिर्काइन्छ भने त्यो सबभन्दा बढी हिर्काइने ठाउँ हो र त्यो ठाउँबाट जोगिन नै उसले चाहिँ पाकिस्तानलाई टुक्र्याएर बङ्गलादेश चाहिँ भारतसँग अलिक सहज सम्बन्ध राख्ने एक किसिमले चाहिँ भारतको सुरक्षा चासोलाई एड्रेस गर्ने नयाँ राष्ट्रको उत्पत्ति गराएको हो त्यसैका लागि सिक्किमको पनि विलय भएको हो तर त्यस कुरो त्यो 32 किलोमिटरको स्थुमसको कारणले यत्रो ठुलो परिघटनाहरू घट्यो भने एउटा प्रश्न चाहिँ सिक्किम चोग्यालले सिक्किमलाई जोग्याउनलाई के गर्नु पर्थ्यो यो त पक्कै हो चोग्याल आएर यहाँ जे जे कुरा छलफल गरे त्यसले इन्दिरा गान्धी जस्तो चाहिँ मतलब एकदम आक्रामक शैलीको नेतालाई झन् उत्तेजित बनायो र झन् अस त्यो 32 किलोमिटर असुरक्षित छ भन्ने बुझ्नलाई बाध्य बनायो आखिर के गर्दाखेरि चाहिँ हुन्थ्यो उनी इन्दिरा गान्धीप्रति विश्वास पनि थियो तर विश्वास हुँदाहुँदै पनि अमेरिकन इन्टेलिजेन्सहरूको प्लेटफर्म पनि उनले बनाए र उनका जति वरिपरिका दरबारियाहरू थिए ती सबै दरबारियाहरू चाहिँ भारतको विरुद्ध लागेर भारतका विरोधी शक्ति र भारतलाई त्यो कमजोर कडीमा हिर्काएर भारतसित आफ्नो स्वार्थ सिद्ध गर्ने अन्तर्राष्ट्रिय शक्तिसित सहमत भएको स्थिति सहमत भयो भने अथवा रणनीतिक साझेदारी गर्न तर्फ अग्रसर भएको अवस्था देखियो त्यसले झन् चाहिँ मतलब उत्तेजित बनायो वातावरणलाई आखिर के त्यस्तो स्थिति इन्दिरा चोग्यालले निर्माण गरेको भए चाहिँ सिक्किमको एनेक्सेसन हुँदैनथ्यो यो बहुतै महत्त्वपूर्ण प्रश्न हो अब धेरैलाई मन नपर्न सक्छ तर त्यो चोग्यालको एउटै कर्तव्य के हुन्थ्यो त्यतिखेर भने मेरो विश्लेषणमा 32 किलोमिटरको चाहिँ जुन चिकन नेक छ त्यसमा तिमी असुरक्षित छैनौ र त्यसको सुरक्षा गर्न तिम्रा जे जे शर्तहरू छन् ती शर्तहरूलाई म चाहिँ फेसिलिटेट गर्छु तिम्रा आवश्यकताहरूलाई म सहज बनाइदिन्छु तर मेरो सार्वभौमसत्ता रहनुपर्छ भनेर इन्दिरा गान्धीसित ओपन डायलग गर्न नसक्नु नै त्यतिखेर सबभन्दा ठुलो कमजोरी हो चोग्यालको जुन ओपन डायलग गर्यो भुटानले त्यही ओपन डायलग गर्न नसकेको हुनाले चाहिँ सिक्किमको त्यो दुर्गति भयो भन्ने मेरो विश्लेषण छ त्यसकारण राज्यलाई यस्ता साना राष्ट्र जो सैन्य औकातले मात्रै जोगिन सक्दैनन् तिनीहरूले ठुला राष्ट्रहरूसित कसरी जोगिने भन्ने एउटा चाहिँ राम्रो आर्ट डेभलप गर्न सकेनन् भने ठुलो दुर्गति हुँदो रहेछ हामीले उक्रेनको दुर्गति पनि देख्यौँ अरू त्यस्तै धेरै राष्ट्रहरूको दुर्गति मैले भन्न पर्दैन संसारमा धेरै त्यस्ता उदाहरणहरू छन् अहिले मङ्गोलिया एक किसिमले क्याप्टिभ सोभरेन कन्ट्री इन क्याप्टिभिटी जस्तो देखिन्छ मङ्गोलिया अब नेपालको परिस्थिति पनि बडो चाहिँ मतलब जटिल छ अब पछि नेपालमा प्रवेश गरेपछि एक एक बिन्दुमा भारतसित र चिनसित हाम्रो कहाँ कहाँ चाहिँ मतलब इन्ट्रेस्टहरू कन्फ्लिक्ट गरेका छ उनीहरूलाई कहाँ कहाँ चाहिँ हाम्रो चाहिँ मतलब कुन कुन जियोग्राफिकल लोकेसनबाट कस्तो कस्तो प्रकारको चुनौती छ र त्यसको प्रतिक्रियामा हामीहरूले कस्तो चुनौती बिहोरिरहेका छौँ हाम्रो चाहिँ कन्फ्लिक्ट कहाँ कहाँ छ ती सबै कुरामा विश्लेषणमा आउने नै छौँ नेपालमा प्रवेश गरेपछि
आज चाहिँ अब सिक्किमको विलयलाई लिएर अर्को एउटा प्रसङ्ग पछाडी म यसलाई समाप्त गर्न चाहन्छु। जतिखेर बङ्गलादेश विभाजन भइरहेको थियो त्यतिखेरसम्म त नेपालमा पनि नेपाली कङ्ग्रेसले प्रजातन्त्रको लागि चाहिँ राष्ट्र संस्था विरुद्ध नभनौँ पञ्चायती व्यवस्था विरुद्ध सशस्त्र सङ्घर्ष गरिरहेको थियो। किन मैले राष्ट्र संस्था विरुद्ध चाहिँ भनिनँ भने राजालाई बम पड्काए पनि बिपी कोइरालाले भनेको छ राजालाई बम पड्काए पनि हाम्रो राजा एउटा व्यक्तिको विरुद्ध हाम्रो आन्दोलन हुनसक्छ क्रान्ति हुनसक्छ तर राष्ट्र संस्थाकै विरुद्धको होइन भनेर चाहिँ धेरै ठाउँ उहाँले नै भन्नुभएको हुनाले राष्ट्र संस्था विरुद्ध थिएन पञ्चायती व्यवस्था विरुद्ध थियो र त पञ्चायती व्यवस्थाको नायकत्व लिएर जुन राजा प्रत्यक्ष कार्यकारी भूमिकामा काम गरिरहेका थिए राजा महेन्द्र र राजा वीरेन्द्र उनीहरूको विरुद्ध थियो भनेर प्रष्ट छ बुझ्नलाई। त्यो अवस्थामा अब मैले आफूले नै भोगेको मेरै कान भएको र चाहिँ एउटा घटना तपाईँहरूलाई प्रस्तुत गर्छु। सिक्किममा जुन प्रजातान्त्रिक आन्दोलन थियो र त्यो प्रजातान्त्रिक आन्दोलन चाहिँ गणतन्त्रका लागि पनि थियो चोग्यालको विरुद्ध पनि थियो तर नेपालको प्रजातान्त्रिक आन्दोलन बारम्बार बिपी कोइरालाले राष्ट्र संस्थाको विरुद्ध होइन भनेर भनिराख्नु भएको थियो। दुईवटाको अवस्था यहाँ तुलना गर्नुहोस्। सिक्किमको प्रजातान्त्रिक आन्दोलन राष्ट्र संस्थाको पनि विरुद्ध थियो नेपालको प्रजातान्त्रिक आन्दोलन चाहिँ राष्ट्र संस्थाको विरुद्ध होइन भनेर बिपी कोइरालाले भनिराख्नु भएको थियो। त्यतिखेर चाहिँ वाराणसीमा पुष्पलालले भन्नुभयो अरे अब यो चाहिँ अरे नै भन्छ किनभने बासु रिसालबाट मैले सुनेको हो उहाँ त हुनुहुन्न तर योगप्रसादजी पनि बाट पनि सुनेको हो योगप्रसाद उपाध्याय हुँदै हुनुहुन्छ अहिले पनि त्यतिखेर बिपी कोइरालालाई अब राजाको चाहिँ भारी बोक्न काङ्ग्रेसले पनि छोडोस् हामी पनि सिक्किमको जस्तै एउटा चाहिँ अब सशक्त रूपले प्रजातान्त्रिक आन्दोलन गरौँ र राजाको राज संस्थाको पनि विरुद्ध गरौँ भनेर प्रस्ताव राख्दाखेरि र त्यतिखेर अब त्यो बासु रिसालजीहरू पनि यङै हुनुहुन्थ्यो होला उहाँहरूले के भन्नुभयो अरे भने कुरा त ठिक हो पुष्पलालजीले गरे यत्रो हामीले धोका पाइसक्यौँ भने राज संस्थालाई बोकेर हिँड्नुपर्ने के कारण छ गरौँ भन्ने बित्तिकै बिपीको एउटै उत्तर थियो अरे सिक्किमबाट राज संस्था मात्रै जाँदैछ होइन सिक्किमको सोभरेन्टी पनि जाँदैछ भनेर र त्यही अवस्था नेपालमा आओस् भन्ने म चाहन्न र उहाँले त्यो भनेको लगभग दुई तिन वर्ष पछाडि चाहिँ सिक्किम भारतको प्रान्त भयो भने योजना त लगभग अब त्यतिखेरै थियो र जुन सिक्किममा जुन प्रकारको द्वन्द्व चलिरहेको थियो त्यो द्वन्द्वको बारेमा बिपी कोइराला पनि बकाया परिचित हुनुहुन्थ्यो र त्यसले गर्दाखेरि नै सम्भवतः उहाँ चाहिँ मेलमिलापको नीति लिएर नेपाल फर्कनलाई त्यसले पनि नै ठुलै भूमिका खेलेको हुनुपर्छ किनभने सिक्किमको विलय पछाडि एनेक्सेसन पछाडि नै उहाँ यता फर्किनु भएको हो राजासँग मिलेरै राष्ट्रियताको लागि चाहिँ मतलब एक ठाउँ हुनुपर्छ भनेर जे होस् अब आजलाई चाहिँ यी प्रसङ्गहरू बडो मननीय छन्। सिक्किम 32 किलोमिटरको भारतको जुन ल्यान्ड इस्तुमस छ त्यसको सुरक्षा र नर्थ इस्टको उत्तर पूर्वी भूभागको सुरक्षाको लागि भारतले एकदमै चाहिँ मतलब हतारो गरेर एनेक्सेसन गर्यो त्यसबाट जोगिनका लागि चोग्यालले भारत को त्यो कमजोर कडीको सुरक्षाको प्रत्याभूति दिन सकेनन्। यो दुईवटा कन्क्लुजनमा म पुगेको छु आजलाई यति धन्यवाद।